वास्तवमा सबै प्राणी मध्ये उत्कृष्ट प्राणी मानवलाई मानिन्छ। र मानवलाई उत्कृष्ट प्राणी किन मानिन्छ भन्दाखेरि मानवसँग बुद्धि हुन्छ, बुद्धि र विवेक अरू प्राणीभन्दा बढी हुन्छ, बुद्धि विवेक सबैको हुन्छ। आफ्नो लागि सबै प्राणी बाँच्छन्, कुकुर पनि आफ्नो लागि बाँच्न सक्छ, तर मान्छे भएर बाँचिसकेपछि अर्काको लागि केही गर्नुपर्छ भन्ने यहाँहरूलाई पनि केही प्रेरणा मिलिरहेको नानीहरूलाई, र उहाँले पनि अरूको लागि पनि केही गरौँ भन्ने सोचेर त्यो चिज गर्दै हुन्छ। यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनको लागि पनि अझ बढी सफलता मिलोस्, अझ बढी यस्तो समाजसेवा योभन्दा अझ ठुल्ठुलो समाजसेवा कार्य गर्ने उहाँलाई चाहिँ मौका मिलोस् भन्ने कुरा राख्दै म फलफुल खाने राख्दै छु। अभ्यास आगामी दिनमा आज गएर जानुहोस्, यसको लागि हामी श्यामलाई जनाउँछौँ। र अन्त्यमा यो कार्यक्रम गर्नुको उद्देश्य किन यसमा आज उहाँलाई बोलाएर सम्मान गर्नुभयो यसको लागि पुरै कुरा राखिदिन म आजका सभापतिलाई अनुरोध गर्दै, र यो कार्यक्रमलाई सम्पन्न गरिदिन अथवा यो कार्यक्रमलाई समापन गरिदिन म चाहन्छु, र म कार्यक्रम अवस्थालाई विद्यार्थी गर्न बिदा चाहन्छु। अनि धेरै तामझाम नगरेर धेरै मान्छेले नबोलाएर हामी गरेका हौँ। र यो प्रेरणा मलाई यो उमेर अलिक बढी भएर पनि मान्छे अलिकति यो समाजसेवा बुद्धिपछि जान्दो रहेछ जस्तो लाग्यो मलाई। पहिला सानो उमेरमा यसबारे त्यति सोचिँदैन, तर अहिले आएर अलिकति होइन सबैले अलिकति हेर्नुपर्छ भन्ने भित्रैदेखि लागेको हुनाले हाम्रो गत वर्षदेखि सुरुवात गरेको र हाम्रो यो होटलले र व्यक्तिगत मैले मेरो स्रोत साधनले भ्याएसम्म भविष्यमा पनि यो समाजसेवाप्रति चाहिँ म लागिरहनेछु भनेर सबैलाई यो चाहिँ एउटा सोचेको पनि छु मैले। यति भन्दै अनि सबैजनाले भइदिनु भएको